यो भिडियोमा हामी कुरा गर्छौं फोरफेचर एन्ड रिइस्यु अफ शेयरको बारेमा। ओके, त फोरफेचर एन्ड रिइस्यु शेयर भनेको के हो त? यसपछि भनेको यहाँ कुरा गरौँ। हाम्रो च्याप्टरको नाम हो फोरफेचर एन्ड रिइस्यु अफ शेयर। यो 3 मार्क्समा सोध्ने हो, 3 मार्क्स क्यारी गर्छ यो क्लास 12 मा। ठीक छ, त जसलाई यो भन्दा पहिलाको च्याप्टर इस्यु अफ शेयर फर क्याश थाहा छैन उसलाई यो च्याप्टर बुझ्न अप्ठ्यारो हुन्छ, किनभने यो रिलेटेड च्याप्टर हो। इस्यु अफ शेयर फर क्याशसँग रिलेटेड च्याप्टर यो फोरफेचर एन्ड रिइस्यु अफ शेयर। ओके, त त्यसैले यो बुझ्नको लागि पहिला यो भन्दा पहिलाको इस्यु अफ शेयर फर क्याश भनेर बुझ्नुपर्छ। तपाईले डिस्काउन्ट भनेको के हो, प्रिमियम के हो, कल्स इन एरर के हो, कल्स इन एडभान्स के हो, प्रो राटा के हो, यो सारा कुरा हामीले के गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। तपाईको यो फोरफेचर एन्ड रिइस्युको कुरा गर्नु पर्यो भने फोरफेचर भनेको के हो त कुरा गरौँ। जस्तै मानुस एउटा कम्पनीले 10,000 शेयर इस्यु गरेको छ अनि एउटाको प्राइस कति राखेको छ भने त 100। एउटा कुनै कम्पनी छ उसले 10,000 शेयर इस्यु गरेको छ मार्केटमा र एउटाको प्राइस कति राखेको छ त 100। अनि उसले यसरी छुट्याएको छ, एप्लिकेसनको रेट 30, एलटमेन्टको रेट 40 अनि फर्स्ट कलको रेट 20 अनि फाइनल कलको भनेको 10 अनि यो 100 पुग्यो। यसरी छुट्याएको छ। अब यसरी छुट्याउँदा कोही एउटा मान्छे छ जसको नाम छ राम, उसले हाम्रो 500 शेयर लिया थियो। कति शेयर लिया थियो? 500। रामले के गर्यो, एप्लिकेसन तिर्यो, तिर्नै पर्छ। एप्लिकेसन त सबलाई तिर्नै पर्छ, जो तिर्दैन त्यो हाम्रो काउन्टैमा आउँदैन। ओके, रामले एप्लिकेसनको पैसा हाम्रो के गर्यो त तिर्यो। तिरिसकेपछि जब एलटमेन्टको पालो आयो नि त रामले हाम्रो तिरेन। अब एलटमेन्ट रामले तिरेन भने, यो तिरेन रामले भने यो फेल गरिदियो एलटमेन्टमा, त यसलाई हामी के भन्छौँ त कल्स इन एरर भन्छौँ। कल्स इन एरर है, या यसरी पनि भन्न सक्छ नि, नतिरेको पैसालाई हामी के भन्छौँ त कल्स इन एरर। या यस्तो पनि हुन सक्छ कि एप्लिकेसन तिर्यो, एलटमेन्ट पनि तिर्यो अनि फर्स्ट कल तिरेन। यस्तो पनि हुन सक्छ एप्लिकेसन तिर्यो, एलटमेन्ट तिर्यो, फर्स्ट कल तिर्यो, फाइनल कल तिरेन। हुन सक्छ, जे पनि हुन सक्छ। भनेको यो कलहरुमा एप्लिकेसनलाई छोडेर बाँकी कुनैमा यदि अब्सेन्ट गरेको छ, पेमेन्ट गरेको छैन भने त्यसलाई के भन्छ त कल्स इन एरर। अब हेर्नुस्, हामीलाई 10,000 शेयर चाहिएको कारणले हामीले 10,000 शेयर इस्यु गरेको हो नि त मार्केटमा, तर जसले हाम्रो 500 शेयर लिया थियो उसले एप्लिकेसन मात्र तिर्यो। जुन एप्लिकान्ट्सले, जुन व्यक्तिले हाम्रो यो पुरै तिर्छ तब नि 100 रुपैयाँ उसको के हुन्छ, कम्प्लिट हुन्छ, त्यो हाम्रो शेयर होल्डर हुन जान्छ। तर यसले के गरेको छ कि भनेको एप्लिकेसन त तिरिदियो तर एलटमेन्ट तिरेन उसले, हैन? या एलटमेन्ट पनि तिरिदियो भने उसले के गर्यो, फर्स्ट कल तिरेन, फाइनल कल तिरेन, हैन? यो तिरेन। त भनेको यो दुईटा उसले के गरिदियो, तिरिदियो। तर अब यो फर्स्ट कल र फाइनल कल नतिरेसम्म शेयर कम्प्लिट हुन्छ हाम्रो, हुँदैन हो। त भनेको 10,000 को रेगुलर पैसा आइरहेको थियो है, तर भनेको 500 को तब पैसा आइरहेको छैन नि हाम्रो, 9,500 को मात्र पैसा आइरहेछ रेगुलर। फर्स्ट र फाइनल कलमा 500 ले पैसा हामीले तिरेन, त हाम्रो रेगुलर पैसा आएन। अब हाम्रो रेगुलर पैसा कसको आइरहेछ, 9,500 शेयरको लागि फर्स्टमा आयो, फाइनलमा आयो। तर एप्लिकेसन र एलटमेन्ट मात्र भनेको 10,000 शेयरको पैसा आयो हामीलाई। ओके, त यस्तोमा हामीलाई त जहिले पनि 10,000 शेयर एनी हाउ हामीलाई चाहिन्छ हो। त भनेको जुन मान्छे यो 500 शेयर लिएछ र बिचैमा अब्सेन्ट गरिदिन्छ, एलटमेन्टमा हुन सक्छ, फर्स्ट कलमा हुन सक्छ, सेकेन्ड कलमा फेल गर्न सक्छ, फाइनल कलमा फेल गर्न सक्छ, त हामी उसलाई के गर्छौँ, कल गर्छौँ। हाम्रो कम्पनीले कल गर्छ, उसलाई मेल गर्छ है। उसलाई कल गर्ने, मेल गर्ने, उसको नाम पत्र पत्रिकामा हामी राष्ट्रिय स्तरको पत्र पत्रिकामा 2-3 चोटि हामीले छपाउन लगाउनु पर्छ है। तै पनि त्यो मान्छे हाम्रो कम्पनीमा सम्पर्कै गर्न आएन, पैसा तिर्नै आएन भने 3 महिना कुनै पनि कम्पनीले त्यसको वेट गर्छ। यो कम्पनी एक्टको कुरा हो, कम्पनी एक्टमा लेखेको छ 3 मन्थ कम्पनी वेट गर्छ त्यो मान्छेको। तै पनि त्यो मान्छे हाम्रो कम्पनीमा आएन भने उसले तिरेको जो पैसा छ, उसले तिरेको के हो त भनेको एप्लिकेसन र एलटमेन्ट, एउटा सपोज मानौ यो दुईटा तिरेको छ भने यो दुवै कति हो भनेको त 70 रुपैयाँ दुवै जोड्छु भने 30 र 40 कति हुन्छ त 70।
इन्टु के गर्छु भनेको 500 भनेको कति त 7 पछि 35,000 उसले जो तिरेको छ नि यो पैसा हो। त उसले पहिला तिरेको पैसालाई कम्पनीले के गर्छ त जफत गर्छ, जफत गर्छ मतलब राखी लिन्छ। अब 4 महिनापछि त्यो मान्छे आएर भन्छ हैन त्यो मेरो 35,000 दिनुस् त, म शेयर लिनेवाला छैन, 35,000 मेरो दिनुस् भनेर हामी भन्छौँ होइन मैले पुरै प्रावधान पुर्याएर तपाईँको पैसा के गरिदिएछु जफत गरिदिएछु हो। त्यही जफतलाई नै के भनिन्छ इङ्ग्लिसमा फोर्फिचर भनिन्छ। फोर्फिचर बुझ्नुभयो? फोर्फिचर भनेको कसैले हाम्रो शेयरको पैसा तिरिरहेछ तर बिचमा आएर अब्सेन्ट गरिदियो, अब्सेन्ट गरेपछि उसले तिरेको जो पैसा छ त्यसलाई हामी के गर्छौँ 3 महिना वेट गरेर त्यसलाई आफ्नो अन्डरमा लिन्छौँ। भोलिको दिनमा त्यो मान्छे आएपछि त्यो पैसा हामी रिटर्न गर्नेवाला छैन, रिफन्ड गर्नेवाला छैन भने त्यही अमाउन्टलाई के भनिन्छ त फोर्फिचर भनिन्छ। अब कुरा गरौँ रिइस्यु के हो त मैले यहाँ कुरा गरेँ नि 10,000 मसँग शेयर थियो मैले मागेको त 10,000 को रेगुलर मेरो पैसा चाहियो नि तर भनेको 500 वालाले त अब्सेन्ट मारिदियो। अब उसले तिरिरहेको छैन त पुरा तिरेको यो एप्लिकेसन अलटमेन्ट फर्स्ट र फाइनल पुरैमा कतिजनाले तिर्यो त 9,500 ले तिर्यो। त भनेको हामीले त 10,000 शेयर नै चाहियो त 500 ले त बिचैमा अब्सेन्ट मारिदियो हो। त अब्सेन्ट मारिदियो भने उसको पैसा हामी के गरिदिए जफत गरिदिए, त्यो हाम्रो लागि इन्कम हो। ठिक छ, त जफत गरेपछि अब हामीलाई अझ यो 500 शेयरको जरुरी पर्छ किनभने एनी हाउ 10,000 पुर्याउनु छ हो। त यो 500 शेयरलाई फेरि इस्यु गर्नुलाई के भनिन्छ रिइस्यु भनिन्छ। फेरि इस्यु गर्नुपर्छ मार्केटमा 500 शेयर र एनी हाउ 10,000 के गर्नुपर्छ पुर्याउनु पर्छ, त्यसैले के भनिन्छ त रिइस्यु भनिन्छ भनेर बुझ्न सकिन्छ यसरी। ठिक छ, अब कुरा गरौँ फोर्फिचरको पहिला तब हामी कुरा गर्छौँ रिइस्युको। ठिक छ, त फोर्फिचरमा के हुन्छ त फोर्फिचर गरेपछि जफत गरेपछि पहिला त ऊ मान्छेले पैसा हामीले तिरे आवश्यक छैन छ नि, पहिला त त्यो मान्छेले हामीले पैसा तिरेकै हो तर अब त्यो मान्छेले तिरिरहेको छैन। त अहिले त्यो पे गरेन भने पहिला जुन बेला त्यो मान्छेले हामीले क्यास तिरे होला त्यो बेला त हामी एन्ट्री बनाएको होला नि त्यसको नाममा हो। अब त्यसको पैसा त जफत गर्नु पर्यो, अगाडि जान दिनु परेन, उसको ट्रिटमेन्ट उसको नाम क्यान्सल गर्नु पर्यो हो। त त्यो क्यान्सल गर्नको लागि हामी के गर्छौँ उल्टो एन्ट्री बनाएर हामी के गर्छौँ त्यसलाई क्यान्सल गर्छौँ। त्यो कसरी बनाउँछौँ जुन कुरा अहिले म लेखिरहेको छु है, त्यो कसरी बनाउने हामी भन्ने कुरा यहाँ लेखिरहेको छु। त फोर्फिचर गर्दा जुन हामी शेयर बिक्री गरिरह्यो होला सुरुमा त त्यो या त पारमा गरिरह्यो होला या त प्रिमियममा गरिरह्यो होला या त डिस्काउन्टमा गरिरह्यो होला। त भनेको पारको बेला कसरी फोर्फिचर गर्ने, पारको बेला पनि अब्सेन्ट गर्न सक्छ, प्रिमियमको बेला पनि अब्सेन्ट गर्न सक्छ, डिस्काउन्टको बेला पनि अब्सेन्ट गर्न सक्छ। त पार कन्डिसनमा कसरी फोर्फिचर गर्ने, प्रिमियम कन्डिसनमा कसरी फोर्फिचर गर्ने, डिस्काउन्ट कन्डिसनमा कसरी फोर्फिचर गर्ने भन्ने कुरा अहिले हामी पढ्छौँ। ल भनेको एट पार फोर्फिचर एट पार, पारमा फोर्फिचर गर्दा पहिला सबमा के हुन्थ्यो शेयर क्यापिटल क्रेडिट हुन्थ्यो, अब शेयर क्यापिटल के हुन्छ त डेबिट हुन्छ, उल्टा एन्ट्री हुन्छ। के यहाँ के लेख्ने शेयर क्यापिटल अकाउन्ट डिआर टु शेयर फोर्फिचर अकाउन्ट टु कल्स इन एरर अकाउन्ट। यो कल्स इन एररको ठाउँमा नि तपाईले कुन कुनमा फेल गरेको छ त्यो पनि लेख्न सक्नुहुन्छ, फर्स्ट कलमा फेल गरेछ कि फाइनल कलमा फेल गरेछ त्यो पनि लेख्न मिल्यो या त कल्स इन एरर पनि लेख्न मिल्यो। त यहाँ म बताइछु यहाँ पैसा कुन कुन राख्ने, यहाँ नारेसन लेख्ने हो बिङ है फोर्फिचर यति शेयर है ड्यू टु नन पेमेन्ट अफ कुन कल मनी त्यो लेख्ने हो। ठिक छ, किन फोर्फिचर गर्यो भने रिजन लेख्ने हो। अब यहाँ हामी फोर्फिचर उसको गरिरहेको छु पारमा, त यहाँ कुन पैसा राख्ने त अनपेड नतिरेको पैसा अनपेड एमाउन्टले नतिरेको पैसा यहाँ कल्स इन एररमा राख्नु पर्यो, तिरेको पैसा कहाँ राख्नु पर्यो त पेड अफ एमाउन्टले। पेड अफ एमाउन्ट भनेको जुन उसले पैसा तिरेको छ त्यसलाई नै फोर्फिचर गर्ने हो। जफत कुन पैसा गर्ने जुन त्यसले तिरेको होला, नतिरेको पैसा यहाँ राख्ने उसले नतिरेको, अनि तिरेको पैसा कहाँ राख्ने त फोर्फिचरमा राख्ने, टोटल पैसा कहाँ राख्ने त यहाँ राख्ने। ठिक छ, जस्तै एउटा इक्जाम्पल हेरौँ है, एउटा इक्जाम्पल टोटल एमाउन्ट जस्तै मानौँ न मैले भने नि 10,000 शेयर इस्यु गरेको छ, एउटाको दाम कति छ त 100, एप्लिकेसनको मानौँ 20 रुपियाँ
आई अलटमेन्टको मानौँ 30 रुपियाँ अनि फर्स्ट कलको 20 भनौँ न 40 अनि फाइनल कलको कति त भनेको 10 यो 100 पुग्यो है 100 पुग्यो। अब एकजना मान्छेले हाम्रो कति सेयर लिया थियो भने टोटल एमाउन्ट यहाँ लेखा छु है कति सेयर लिया थियो त 500 मानौँ ठीक छ 500 सेयर लिया थियो अनि उसले के गर्यो कि यो दुईटा तिर्यो है अनि दुईटा तिर्यो अनि त्यसले फर्स्ट कल यहाँ तिरेन यहाँ तिरेन न फर्स्ट कल तिर्यो न फाइनल कल तिर्यो त भनेको हामीले यो बनाउँदा यो पारमा छ कि छैन यो बनाउँदा के गर्ने त नतिरेको पैसा केमा राख्ने त कल सिलिन्डरमा नतिरेको पैसा यो र यो दुवै हो दुवै भनेको कति हुन्छ त यो 50 हुन्छ ठीक छ त 50 रुपियाँ यसमा आइहाल्यो तपाईको 50 इन्टु कतिजनालाई पनि अप्ठ्यारो होला यहाँ म के गरिदिए यहाँ गरिदिए 25 यहाँ गरिदिए 15 ल यो कति भयो 55 है 55 रुपियाँ नतिरेको के हो त नतिरेको पैसा भनेको 55 इन्टु कति गरिदिने त 500 ठीक छ नतिरेको पैसा यहाँ राख्ने कतिले त 500 ले 500 सेयरले नतिरेको र तिरेको पैसा यहाँ राख्ने कति त दुवै जोडेर कति हुन्छ त 45 45 इन्टु कति त 500 तिरेको पैसा यहाँ राख्ने अनि दुवै जोडेर यहाँ राख्ने त्यसरी गर्न सकिन्छ ठीक छ भनेको अब यो इक्जाम्पल थियो बुझाएको अब हामी कुरा गर्छौं के भयो अब कुरा गर्छौं डिस्काउन्टको एट डिस्काउन्ट ठीक छ डिस्काउन्टको कुरा गर्नु पर्यो भने यसमा पनि त्यस्तै एन्ट्री शेयर क्यापिटल अकाउन्ट डिआर है अनि टु शेयर forfeiture account to calls in error account ल यो त पहिल्यैकै एन्ट्री हो नि यो पहिल्यैकै एन्ट्री होइन शेयर क्यापिटल अकाउन्ट डिआर टु शेयर फोरफिचर अकाउन्ट टु कल्स इन एरर अकाउन्ट यही एन्ट्री हो नि त पारवाला तर डिस्काउन्ट छ त पहिला डिस्काउन्ट कहाँ राख्थे हामी डिस्काउन्ट भनेको हाम्रो लस हो नि त कम पैसा लिन्थ्यो भने डिस्काउन्ट पहिला कहाँ राख्थे डेबिटमा तर यो तपाईलाई थाहा छ नि यो फोरफिचरको हामी पैसा उसको जफत गर्नको लागि फोरफिचर गर्नको लागि एन्ट्री चाहिँ उल्टो भइरहेछ एन्ट्री चाहिँ उल्टो भइरहेछ भने अब पहिला डिस्काउन्ट कहाँ हुन्थ्यो डेबिटमा त अब डिस्काउन्टलाई कहाँ राख्नु पर्यो क्रेडिटमा राख्नु पर्यो यहाँ राख्ने डिस्काउन्ट अन इस्यु अफ के त शेयर डिस्काउन्ट अन इस्यु अफ शेयर यहाँ राख्ने हो त भनेको अब सिम्पल छ नि यसैमा मानौ डिस्काउन्ट हुन्थ्यो 10 रुपैयाँ 90 भयो नि त 10 रुपैयाँ डिस्काउन्ट हुन्थ्यो भने अब मानौ न यहाँ भनेको अब यति नभएर 5 रुपैयाँ हुन्थ्यो हैन है अब डिस्काउन्ट चाहिँ बुझौ कि डिस्काउन्ट केमा छ त यसमा छ 10 रुपैयाँ डिस्काउन्ट त्यो टोटल जोडेर कति पुग्यो त 90 पुग्यो 90 पुग्यो त भनेको डिस्काउन्ट वाला पैसा यहाँ राख्ने डिस्काउन्ट अमाउन्ट यहाँ राख्ने यहाँ के राख्ने कल्स इन एररमा अनपेड अमाउन्ट राख्ने नतिरेको पैसा राख्ने यहाँ कुन पैसा राख्ने फोरफिचरमा पेड अफ अमाउन्ट राख्ने पेड अफ अमाउन्ट राख्ने तिरेको पैसा राख्ने र यहाँ कुन पैसा राख्ने त टोटल अमाउन्ट राख्ने टोटल अमाउन्ट नरेसन चाहिँ सेम हो खाली डिस्काउन्ट एउटा थपिदिने हो ठीक छ नथपे पनि हुन्छ भयो यो डिस्काउन्ट कन्डिसन पनि हाम्रो नरेसन यहाँ लेखेर हुन्छ डिस्काउन्ट कन्डिसन पनि सक्यो यहाँ पैसा राख्नु हुन्छ भने यसको एक्जाम्पल अनुसार यहाँ कति राख्नु हुन्छ त 500 इन्टु कति त 10 डिस्काउन्ट 10 रुपैयाँ हो नि यहाँ कति गर्नुहुन्छ त तिरेको उले कति हो त भनेको यो दुवै तिरेको कति त 45 सरी नतिरेको 45 त 500 इन्टु कति गर्नुहुन्छ 45 है र नतिरेको भने तिरेको पैसा दुवै हो नि त यो पनि कति हो त 45 500 इन्टु 45 यसरी गर्न सक्नुहुन्थ्यो के हो यसमा केही छँदै छैन भयो अब हामी कुरा गर्छौं प्रिमियमको यहाँ लेख्छु एट प्रिमियम ल त प्रिमियमको दुईवटा कन्डिसन हुन्छ त्यो हिसाब बनाउने बेलामा म सम्झाउँछु एउटा कन्डिसन हुन्छ यसको फर्स्ट कन्डिसन व्हेन प्रिमियम मनी रिसिभ्ड प्रिमियम मनी रिसिभ भएको बेला प्रिमियमलाई शो नगर्ने प्रिमियम मनी रिसिभ भएको बेला प्रिमियमलाई शो नगर्ने पार जस्तै बनाउने
प्रिमियम मनी नट रिसिभ को बेला प्रिमियमलाई सो गर्ने। हेर्नुहोस् ये सेम टू सेम यही बन्ने हो। शेयर क्यापिटल अकाउन्ट डिआर टू शेयर फोरफिचर अकाउन्ट टू कल्सिङ एरर अकाउन्ट। ठीक छ, सेम कुरा यसमा पनि अनपेड, यहाँ के हुन्छ त पेड अप, यहाँ के हुन्छ त टोटल, सेम एज अ पार। ठीक छ, सेम टू सेम। तर यो पहिलो कन्डिसन यसको प्रिमियमको, प्रिमियममा दुईटा कन्डिसन हुन्छ है। अनि सेकेन्ड कन्डिसनको कुरा गर्छु, प्रिमियम मनी रिसिभको बेला प्रिमियमलाई सो नगर्ने, प्रिमियम मनी रिसिभको बेला प्रिमियमलाई सो नगर्ने। अनि सेकेन्डमा व्हेन प्रिमियम मनी नट रिसिभेड, व्हेन प्रिमियम मनी नट रिसिभड, प्रिमियम मनी रिसिभ भएन है, प्रिमियम मनी रिसिभ नभएको कन्डिसनमा प्रिमियमलाई हेराउने। ठीक छ हो, प्रिमियमलाई सो गर्नुपर्छ हामीलाई। त भनेको प्रिमियमलाई कसरी सो गर्ने, त यहाँ हेर्नुहोस् शेयर क्यापिटल अकाउन्ट डिआर। तपाईँ बताउनुहोस् कि प्रिमियम पहिला हामी कुन साइडमा राख्थे, हामीले नाफा हुन्थ्यो नि त प्रिमियम कुन साइडमा राख्छ, क्रेडिटमा राख्थे, तर नाफा हुन्थ्यो। तर यो उल्टो एन्ट्री हो नि त प्रिमियम कहाँ राख्नु पर्यो, डेबिटमा उल्टो गर्नु पर्यो। त्यसैले डेबिटमा यहाँ लेख्नु पर्यो शेयर प्रिमियम अकाउन्ट डिआर टू शेयर फोरफिचर अकाउन्ट टू कल्सिङ एरर अकाउन्ट। ठ्याक्कै त्यही हो। अब यसमा कुन पैसा राख्ने त अनपेड, यसमा कुन पैसा राख्ने त पेड अप, यसमा कुन त प्रिमियम, यसमा कुन त टोटल। ल यसमा अनपेड नतिरेको पैसा कल्सिङ एररमा, तिरेको पैसा फोरफिचरमा, अनि प्रिमियमको पैसा प्रिमियममा, र बाँकी पैसा कहाँ त टोटल भनेको फेस भ्यालु भनेको बाँकी पैसा कहाँ राख्ने हो त भनेको शेयर क्यापिटलमा। यसरी यो पार भइहाल्यो, एड पार, सरी है एड पार लेखा छैन, एड डिस्काउन्ट, एड प्रिमियम, तीनटै कन्डिसन पढिसक्यो। अब तीनटै कन्डिसनको हिसाब हामी अहिले बनाउँछौँ। ठीक छ, एउटा क्वेसन बनाउँछौँ यसको, अहिले एउटा क्वेसन सोल्भ गर्छौँ। ल अब हामी नि एउटा रिइस्युको पनि एन्ट्री पढिहाल्छौँ। रिइस्यु गर्दा हामी पारमा पनि गर्न सक्छौँ, प्रिमियममा पनि गर्न सक्छौँ, डिस्काउन्टमा पनि गर्न सक्छौँ। ठीक छ, तपाईँको यो रिइस्यु नि इन्स्टलमेन्टमा गरिँदैन, एकैचोटि लमसम बेसिसमा गरिन्छ, पुरै पैसा एकैचोटि कलेक्सन गरिहालिन्छ। हेरौँ त, यदि हामी रिइस्यु गरिरहेछौँ, रिइस्यु अफ सेयर है, त रिइस्यु भनेको हामी पारमा मानौ गरिरहेछौँ, एट पार। ठीक छ, त रिइस्यु तपाईँ पारमा गर्दै हुनुहुन्छ भने पैसा एकैचोटि आउने हो नि त तपाईँलाई, हो के गर्ने यहाँ ब्याङ्क अकाउन्ट डिआर टू शेयर के हुन्छ त क्यापिटल अकाउन्ट, देन रिइस्यु यति शेयर एट के लेख्ने त पार। यसरी बनाउन सकिन्छ, ब्याङ्क अकाउन्ट डिआर टू शेयर क्यापिटल अकाउन्ट देन रिइस्यु यतिवटा शेयर एट के त पार रे, यो पार कन्डिसन भइसक्यो। अर्को आउँछ एट डिस्काउन्ट रे। ठीक छ, डिस्काउन्ट कन्डिसनको कुरा गरौँ। डिस्काउन्टमा के गर्ने, यहाँ ब्याङ्क, यसमा उल्टा हुँदैन है, यसमा सुल्टो हुन्छ, ब्याङ्क अकाउन्ट डिआर, ब्याङ्क अकाउन्ट डिआर भइसक्यो। अब डिस्काउन्टलाई डेबिट गर्नु पर्यो नि, तर यो रिइस्युमा नि डिस्काउन्टलाई के गरिन्छ भनेको फोरफिचर भनेर लेखिन्छ। अब किन लेखिन्छ भन्ने कुरा डिटेलमा हामी क्लास गर्छौँ, त्यसमा म बताउँछु। तर अहिले हामीले इक्जाममा बिउले यो भिडियो बनाएको कारणले हामीले यहाँ के लेख्नु पर्यो, शेयर फोरफिचर अकाउन्ट डिआर, यहाँ मैले बुझ्नको लागि लेखिदिएको छु डिस्काउन्ट अन इस्यु अफ शेयर। ठीक छ,
डिस्काउन्ट अन इस्यु अफ सेयरको पैसा यहाँ राख्ने हो फोर्फिचरमा। ठिक छ, याद गर्नु होला। रिइस्यु गर्दा डिस्काउन्टको ठाउँमा के लेखिन्छ त फोर्फिचर लेखिन्छ र टु यहाँ के लेख्ने त शेयर के लेख्ने त क्यापिटल लेख्ने, शेयर क्यापिटल भइसक्यो। अनि नरेसन यस्तै हो, बिङ रिइस्यु यति शेयर एट के त डिस्काउन्ट रेट भ्यालु, रिइस्यु यतिवटा शेयर एट डिस्काउन्ट भनेर भन्यो, यो पनि सिद्धियो। अब आउँछ एट प्रिमियम रेट। ठीक छ, एट प्रिमियम तपाईको प्रिमियम को बेला हामीले गर्दा यहाँ हेर्नुस् त, प्रिमियममा बैंक अकाउन्ट डिआर पहिला जस्तै हो, प्रिमियमको पैसा बढी आइरहेछ नि त, हामीले हो टु शेयर क्यापिटल अकाउन्ट, अनि प्रिमियमलाई कहाँ राख्ने हो त सीआर साइडमा, टु शेयर के हुन्छ त प्रिमियम अकाउन्ट। ल शेयर प्रिमियम अकाउन्ट गरे, अनि यहाँ के गरे त भनेको बिङ रिइस्यु हैन, रिइस्यु यति शेयर एट के त प्रिमियम, रिइस्यु गरे यतिवटा शेयर कतिमा त प्रिमियममा गरे भनेर यो तीनटा हेर्नुस्। भनेको हामीले यो भन्दा पहिलाको जति पनि जस्तै इस्यु अफ शेयर फर क्याशको जुन हामीले एन्ट्रीहरू पढे, त्यसमा के पढे, कुनै पनि पैसा लिने बेला व्यक्तिले के गरिरहेछ त त्यसलाई ट्रान्सफर गरिरहेको थियो, हो कि होइन? पैसा लियो अनि त्यसलाई त्यही बेला के गरिदियो त ट्रान्सफर गरिरहेको थियो। त यसमा पनि हामीले के गर्नुपर्छ, एउटा ट्रान्सफर एन्ट्री बनाउनु पर्ने हुन्छ। त यो या त पार होला, रिइस्यु या त पारमा हुन्छ, या त डिस्काउन्टमा हुन्छ, या त प्रिमियममा हुन्छ। यो तीनटै मध्ये कुनै एउटैमा नि हुन्छ। त तीनटै मध्ये कुनै एउटाको एन्ट्री र त्यसको साथमा जहिले पनि हामीले ट्रान्सफर एन्ट्री राख्नु पर्ने हुन्छ। त्यो ट्रान्सफर एन्ट्री म यहाँ लेखिरहेको छु, ट्रान्सफर एन्ट्री गर्नै पर्छ त्यसको साथमा। ट्रान्सफर एन्ट्री कस्तो हुन्छ त यहाँ लेख्ने शेयर फोर्फिचर अकाउन्ट डिआर टु क्यापिटल रिजर्भ अकाउन्ट। नरेसन सबको लागि पार होस्, प्रिमियम होस्, डिस्काउन्ट होस्, सबको लागि यसको नरेसन सेम रहन्छ, एन्ट्री पनि सेम रहन्छ, यो चेन्ज हुँदैन। बिङ शेयर फोर्फिचर amount transferred to capital reserve, capital reserve जुन हामीले फोर्फिचर गरेका थिए नि पैसा, त्यसलाई लगेर क्यापिटल रिजर्भमा के गरिदिए त ट्रान्सफर गरिदिए, क्यापिटल रिजर्भ बनाइदिए हामी आफ्नो कम्पनीको। ठीक छ, त यो पार या प्रिमियम या डिस्काउन्ट मध्ये कुनै एउटा र यो ट्रान्सफर एन्ट्री त्यसको साथमा गरेपछि यो रिइस्युको एन्ट्री हामीले गर्न सक्छौँ। त यसरी रिइस्युलाई हामीले एन्ट्री गर्न सक्छौँ पारमा, डिस्काउन्टमा, प्रिमियममा र ट्रान्सफर एन्ट्री पनि गर्न सकिन्छ, यसरी गर्न सकिन्छ। अब एउटा क्वेशन म लिएर आएको छु, त्यो क्वेशन अहिले सोल्भ गर्छु। पहिला यो क्वेशन बनाउनलाई फर्मेट बनाउनु पर्यो, के को त जर्नल एन्ट्रीको। जर्नल एन्ट्रीको फर्मेट बनाउनु पर्यो हामीले, यहाँ बनाए। जर्नल एन्ट्रीको फर्मेट बनाउँछु छु यहाँ, जर्नल एन्ट्रीज। ल अनि जर्नल एन्ट्रीको फर्मेट यहाँ बनाइयो, यहाँ क्रेडिट अमाउन्ट, यहाँ डेबिट अमाउन्ट, यहाँ लेखियो एलएफ। ल यहाँ डेट पार्टिकुलर, यहाँ भइहाल्यो डेट, डेट यहाँ हुन्छ पार्टिकुलर, यहाँ हुन्छ एलएफ, यहाँ हुन्छ डिटेल्स, अमाउन्ट यहाँ के हुन्छ त टोटल अमाउन्ट, यहाँ भइहाल्यो डिटेल अमाउन्ट, यहाँ के भइहाल्यो त डिटेल अमाउन्ट, टोटल अमाउन्ट। यो डेबिट रुपीज, यहाँ के हुन्छ त क्रेडिट रुपीज, क्रेडिट रुपीज। जर्नलको फर्मेट हामीलाई थाहा छ। अब हामी के गर्छौं कि यो क्वेशन सोल्भ गर्छौं। यो क्वेशनले के भनेको छ त हेर्नु, रिक्वायर्ड फर्म फोर्फिचर, रिइस्यु र ट्रान्सफर तीनटै यसमा फाइन्ड आउट गर्नुपर्ने हो। त तीनटै फाइन्ड आउट गर्छौं। अ कम्पनी फोर्फिचर 200 शेयर, कति शेयर फोर्फिचर गरेछ एउटा कम्पनीले 200 शेयर, एउटाको प्राइस कति थियो त 10, 200 फोर्फिचर गर्यो शेयर, एउटाको प्राइस हाम्रो कति थियो त, एउटाको प्राइस कति त 10, 10 रुपैयाँ प्राइस थियो, न त्यसमा बढी थियो न कम थियो, यसको मतलब यो पार हो, पार कन्डिसन लाग्छ। इच फर नन पेमेन्ट अफ फाइनल कल मनी भनेको 3 रुपैयाँ पर सेयर, यहीसम्म रुकौ पहिला।
किन त्यसको फोरफिचर गरियो, किन जफत गरियो, किनभने उसले फर्स्ट र फाइनल 3 रुपैयाँले नतिरेको छैन, अनपेड गरेको छ। कति रुपैयाँ तिरेन उसले? 3 रुपैयाँ तिरेन, अनपेड गर्यो नि। 3 रुपैयाँ नतिरेको पैसालाई के भनिन्छ त? अनपेड। त भनेको उसले तिर्यो कति? तिर्यो भनेको उसले 7%, 7 रुपैयाँ उसले पेडअप गर्यो। त भनेको उसले 7 रुपैयाँ तिरेको छ, 3 रुपैयाँ नतिरेको कारणले उसको सेयरलाई के गरियो? फोरफिचर गरियो। त भनेको हामीले बचाउने पैसा यही नि हो, 7 रुपैयाँ त हो नि, 7 रुपैयाँ त जफत गर्ने हो। त भनेको यो पार कन्डिसन हो, पार कन्डिसन यहाँ लेख्छौँ। ठिक छ, यहाँ लेख्ने फोरफिचर लेख्दा पनि हुन्छ, नलेख फोरफिचर एन्ट्री। ल, फोरफिचर एन्ट्रीमा के गर्ने त यहाँ हामी लेख्छौँ, यहाँ सेयर क्यापिटल अकाउन्ट डिआर टु सेयर फोरफिचर अकाउन्ट टु कल्स इन एरर अकाउन्टले भयो। त यसमा हामी पढाएको छौँ नि, नतिरेको पैसा यहाँ राख्नु। यहाँ यो कल्स इन एररको ठाउँमा तपाईँ नि उसले कुन पैसा तिरेको छैन त? फाइनल कलको पैसा तिरेको छैन। त यहाँ सेयर फाइनल कल पनि लेख्न मिल्छ, कल्स इन एरर पनि लेख्न मिल्छ, दुवै राइट हो तपाईँको। ठिक छ, यहाँ कल्स इन एररमा के गर्ने भनेको कति सेयर हो त? 200, अनि नतिरेको पैसा कति हो त? 3, कति हुन्छ त? 600। यहाँ आइसक्यो। अनि तिरेको पैसा यहाँ राख्ने हो, 200 इन्टु तिरेको पैसा उसले कति हो त भनेको 7 रुपैयाँ तिरेको छ। 10 मा 3 तिरेन भने तिर्यो कति त? 7 तिर्यो। भनेको 7 गुणा 1400 यहाँ आइसक्यो। अनि यसलाई जोड्नुहुन्छ भने 2000 यहाँ आइसक्यो। डेबिट र क्रेडिट बराबर गर्नु पर्यो नि। अनि यहाँ लेख्नु पर्यो बिङ फोरफिचर कति सेयर त? 200 सेयर ड्यू टु नन पेमेन्ट अफ फाइनल कल मनी। किन तिर्यो भनेको बिङ फोरफिचर 200 सेयर ड्यू टु नन पेमेन्ट अफ फाइनल कल मनी। फाइनल कल मनी नतिरेको कारणले हामीले यसलाई के गरेका छौँ त? फोरफिचर गरेका छौँ, जफत गरेका छौँ भनेर कुरा यहाँ लेखियो। अब यो भइसक्यो, फोरफिचर भइसक्यो। अब कुन एन्ट्री गर्नु पर्यो त? रिइस्यु एन्ट्री गर्नु पर्यो। त रिइस्यु यहाँ एन्ट्री लेख्यो मैले, रिइस्यु है एन्ट्री। हेर्नुहोस्, त रिइस्यु एन्ट्री हामी गरिरहेको छौँ भने रिइस्यु अब कसरी यहाँ भइरहेछ क्वेसन पढौँ। दिज सेयर मतलब यो 200 को 200 सेयर कुनैमा के गर्छ नि, फोरफिचर गरेको हुन्छ 200, आ रिइस्यु गर्छ 150, कमै गर्छ 180, 150 होइन, या 100 पनि गर्न सक्छ। त भनेको त्यो कुरा केयर गर्नुपर्छ, त्यसले केही फरक पर्दैन। त भनेको हाम्रो जति रिइस्यु गर्छ त्यतिले मल्टिप्लाई गर्ने। तर यसमा के भन्नुहुन्छ? दिज सेयर मतलब यही सेयर, यही 200 सेयर लाई रिइस्यु पनि गर्यो। वी आर रिइस्यु एट 6 पर सेयर एज फुली पेड अप। अब रिइस्यु कतिमा गर्यो त? 6 रुपैयाँमा गर्यो। त यहाँ बुझ्नुहोस्, अब रिइस्युको पनि 3वटा कन्डिसन छ नि, पार पनि छ, प्रिमियम पनि छ, डिस्काउन्ट पनि छ। त कुन कन्डिसन हो भनेर आइडेन्टिफाई गर्नु पर्यो। हो, त यसरी सोच्नुहोस्, एकदम सिम्पल। पहिला कतिमा बेचिरहेको थियो? 10 रुपैयाँमा, अनि अहिले कतिमा बेचिरहेछ त? 6 रुपैयाँमा। ठिक छ, पहिला उसले कतिमा बेचिरहेको थियो? 10 रुपैयाँमा, अहिले कतिमा बेचिरहेछ? 6 रुपैयाँमा रिइस्यु गरिरहेछ भने अनि 4 रुपैयाँ के गरिरहेछ त? डिस्काउन्ट। यसरी सोच्न सकिन्छ। पहिला भन्दा बढीमा बेच्यो भने प्रिमियम हो, पहिला भन्दा कममा बेच्यो भने डिस्काउन्ट हो, र पहिला जस्तै बेच्यो भने पार हो। यसरी चिन्न सकिन्छ। मानौ पहिला ऊ डिस्काउन्टमा हुन्थ्यो, त डिस्काउन्ट घटाएर कम्पेयर गर्नु पर्यो। मानौ 1 रुपैयाँ डिस्काउन्ट हुन्थ्यो भने 9 सँग 6 लाई कम्पेयर गर्ने, त 3 रुपैयाँ डिस्काउन्ट हुन्थ्यो। तर प्रिमियम हुन्छ भने जबसम्म तल इन्क्लुडिङ प्रिमियम भन्दैन तबसम्म प्रिमियमलाई जोडेर कम्पेयर गर्न मिल्दैन। हामीले जति फेस भ्यालुसँग कम्पेयर गर्नुपर्छ। त्यो क्वेसन एउटा गर्छौँ त्यो प्रिमियमलाई हामी। ठिक छ, त यसरी सकिन्छ। हो, त भनेको अब पार कन्डिसन, सरी यो रिइस्यु गर्दा हाम्रो कुन कन्डिसन हो त? डिस्काउन्ट। त डिस्काउन्ट कन्डिसन यहाँ लेख्छु के थियो त? सेयर बैंक एकाउन्ट डिआर रिइस्युमा के त? बैंक अकाउन्ट के थियो त? डिआर। अनि डिस्काउन्टलाई के भनिन्छ? सेयर फोरफिचर रे। हामी पढ्यौ नि, सेयर फोरफिचर अकाउन्ट के हुन्छ त? डिआर टु सेयर के हुन्छ त? क्यापिटल अकाउन्ट। ओके, त भनेको उसले फोरफिचर भनेको डिस्काउन्ट हो। त सबभन्दा पहिला डिस्काउन्ट
शेयर त चेन्ज भएको छैन नि, सेम शेयर हो, शेयर चेन्ज पनि गर्न सक्छ, त्यो हेर्नु होला, जति चेन्ज गरिन्छ त्यतिले मल्टिप्लाई गर्नु होला, यसमा शेयर चेन्ज भएको छैन। 200 इन्टु भनेको डिस्काउन्ट कति रुपियाँ भयो त 4, 4 दुनी 8 हुन्छ, 800। अनि हामीले पायो कति त, हामीले पाइरहेछ 6 को रेटले, 200 इन्टु कति त 6, कति हुन्छ त 6 दुनी 1200। अनि दुवैलाई जोडिहाल्नुस् त यहाँ 2000 आइसक्यो। अनि यहाँ के गर्ने त, बिङ रिइस्यु कति शेयर त 200 शेयर एट केमा त, एट भनेको डिस्काउन्टमा, डिस्काउन्टमा गरियो। अब के सोधेको छ यहाँ, ट्रान्सफर एन्ट्री सोधेको छ, ट्रान्सफर एन्ट्री पनि गर्नु पर्यो, यहाँ गरे ट्रान्सफर एन्ट्री। ट्रान्सफर एन्ट्रीमा मैले भने नि पार होस् प्रिमियम होस् डिस्काउन्ट होस् केही फरक पर्दैन, सेम एन्ट्री हुन्छ। त यहाँ सेम एन्ट्री, शेयर फर फिचर अकाउन्ट डियर टु के हुन्छ त क्यापिटल रिजर्भ अकाउन्ट, ठीक छ। अनि यहाँ नरेसन लेख्नु पर्यो, बिङ, त्यो नरेसन भर्खर लेखे जस्तै लेखिहाल्नु होला, ठीक छ, भयो। अब यहाँ एमाउन्ट राख्नु पर्यो, त यसको एमाउन्ट राख्नको लागि नि तपाईले एकैचोटि यहाँ के गर्नुपर्छ भनेको, यहाँ तपाईले मल्टिप्लाई गरेर निस्किदैन, यसको लागि एउटा फर्मुला छ, त्यो फर्मुला हामीले एप्लाई गर्नुपर्छ, ठीक छ। ट्रान्सफर एमाउन्ट निकाल्ने फर्मुला के छ भने म यहाँ लेख्छु है, यसलाई लेख्छु यहाँ ट्रान्सफर एमाउन्ट, ठीक छ। ट्रान्सफर एमाउन्ट कसरी निकाल्ने, त यसको फर्मुला छ टोटल शेयर फर फिचर एमाउन्ट, शेयर फर फिचर एमाउन्ट कति पैसा जफत गरे, ठीक छ। अनि यहाँ के हुन्छ नम्बर अफ शेयर फर फिचर, अनि यहाँ हुन्छ नम्बर अफ रिइस्यु शेयर, कति शेयर रिइस्यु गरे। अनि यदि रिइस्यु डिस्काउन्टमा छ त घटाउने है, प्रिमियममा छ भने के गर्नु, त्यसलाई एड गर्नु, ठीक छ, बुझ्नुस्। टोटल कति एमाउन्ट फोर फिचर गरे, त्यसमा नम्बर अफ शेयर फोर फिचर कतिवटा, कति शेयरले फोर फिचर गरे, र नम्बर अफ रिइस्यु, रिइस्यु कति शेयर गरे, कतिमा चेन्ज हुन्छ, जति हामी फोर फिचर गर्छौँ त्यति नै रिइस्यु गर्दैनौँ त यहाँ चेन्ज आउँछ। अनि माइनस डिस्काउन्ट, यदि डिस्काउन्टमा भएको छ नि यो रिइस्यु त घटाउने, प्रिमियममा भएको छ भने के गर्ने त एड गर्ने भनेर हुन्छ। त भनेको यहाँ टोटल शेयर फोर फिचर एमाउन्ट तपाईले कति पैसा जफत गर्नु भएको छ, यहाँ छ नि फोर फिचर एमाउन्ट कति हो त 1400, यहाँ 1400 डिवाइडेड बाइ नम्बर अफ शेयर फोर फिचर, नम्बर अफ शेयर फोर फिचर कति त 200 फोर फिचर, रिइस्यु पनि 200 भएको हो। अनि यो हिसाब केमा छ त डिस्काउन्टमा छ, यहाँ छ नि डिस्काउन्ट कति छ त 800, यो 200 कट्यो, 1400 बाट कति घट्यो त 1400 माइनस 800 त कति हुन्छ यो 600, 600 एमाउन्ट आयो, यहाँ 600, यहाँ पनि कति त 600, अनि यसलाई जोडिदिनु होला, टोटल भइहाल्छ। यसरी सिम्पल क्वेसन, यस्तो सिम्पल क्वेसनलाई यसरी सोल्भ गर्न सकिन्छ। यो तीनटै फोर फिचर पनि, रिइस्यु पनि र ट्रान्सफर एमाउन्ट पनि, यस्तो क्वेसन दियो भने 3 मार्क को दिन्छ, ठीक छ। अब यसैमा लङ क्वेसन पनि सोध्छ, एउटा लङ क्वेसनको क्वेसन गर्छौ र त्यसपछि यो च्याप्टर हाम्रो इन्ड हुन्छ, ठीक छ। ल यसको एउटा क्वेसन लिएर आएको छु, यो 2070 सालको सेट के हो त भनेको सी हो, र यसको एउटा क्वेसन हामी गर्छौँ अहिले। अ लिमिटेड कम्पनी इस्युड 3000 शेयर, एउटा लिमिटेड कम्पनीले कति शेयर इस्यु गर्यो भनेको त 3000 शेयर अफ 100 इच डे, एउटाको प्राइस कति राखेको थियो त 100 थियो। अनि 10% प्रिमियम पेएबल एज फलोज भनेको छ, 10% प्रिमियम भनेको छ भनेको 3000 शेयर इस्यु गर्यो, एउटाको प्राइस कति थियो त 100, अनि प्रिमियम थियो 10%, त 100 को 10% काट्ने हो त कति हुन्छ 10 रुपैयाँ, 110 रुपैयाँ भयो, यो कति भ्यालु त 110 रुपैयाँ, 110। ल अनि अब क्वेसनले के भन्यो, एप्लिकेसनको रेट कति रहेछ रे, एप्लिकेसनको रेट कति छ 20, अलटमेन्ट यहाँ के भनेछ अन अलटमेन्ट विथ द प्रिमियम 50 पर शेयर रे, अनि अलटमेन्टको प्रिमियमको साथमा 50 रुपैयाँ रे, अनि फर्स्ट र फाइनलमा 40 रुपैयाँ भनेको छ, फर्स्ट एन्ड फाइनलमा 40 रुपैयाँ, यो 110 पुग्छ ठ्याक्कै।
ठीक छ। अब के भनेछ एप्लिकेसन रिसिभ फर 4000 शेयर अनि एप्लिकेसन कतिको रिसिभ भयो त 4000 शेयरको लागि रिसिभ भयो, जबकि हामीले कति इस्युड गरेका छौँ त 3000, तर 4000 हाम्रो एप्लिकेसन आयो भने अब यो प्रोराटामा गइसक्यो। यहाँ लेख्नु पर्यो एप्लाइड, यहाँ लेख्नु पर्यो एलटेड भनेको एप्लाइडमा कति हुनु पर्यो, जति भनेको रिसिभ भयो यहाँ कति हुनु पर्यो 3000 हुनु पर्यो। ठीक छ, यति हामीले एलटेड गर्न सक्छौँ। र एप्लाई कति भएको छ त 4000 भएको छ। यहाँ पढ्छु दिस शेयर वेयर एलटेड अन प्रोराटा बेसिस टु द एप्लिकान्ट्स फर 3500 रे 3500 लाई प्रोराटा गर्यो रे 3500 लाई के गर्यो त प्रोराटा गर्यो, कति गर्यो थाहा छैन। शेयर एन्ड एप्लिकान्ट फर 5500 शेयर वेयर रिजेक्टेड रे 500 लाई के गरिदियो त रिजेक्ट गरिदियो, निल गरिदियो। हेरौ त निल गरिदियो, 500 लाई निल गरिदियो र 3500 लाई प्रोराटा गरियो है। अझ अब केही भनेको छैन, 500 रिजेक्टेड मनी ओभरपेड यति भनेको छ। भन्नुको अर्थ के छ कि अब यता जोडेर 4000 पुग्नु पर्यो, यता जोडेर कति पुग्नु पर्यो 3000। त भनेको यता हामी यसलाई क्याल्कुलेट गर्दा 4000 त आइसक्यो, तर यता पुगेन नि त। यहाँ त कति 1 रुपैयाँ पनि छैन भने यहाँ कति शेयर राख्नु पर्यो 3000 शेयर राख्नु पर्यो यहाँ। ठीक छ, यति गरिसकेपछि अब क्वेशनले के भन्छ भनेको यहाँ ओभरपेड एप्लिकेसन वेयर युटिलाइज टुवर्ड द सम अलॉटमेंट यति छ भनेछ। अ शेयर होल्डिङ 50 शेयर फेल टु पे फर्स्ट एंड फाइनल कल मनी हेन्स इज शेयर वेयर फॉरफिटेड। एक जनाले कति शेयर लिया थियो त 50 शेयर लिया थियो, उले फर्स्ट र फाइनलमा नतिरेको कारणले उसको शेयरलाई के गरियो त फोरफिचर गरियो, जफत गरियो। यस, त त्यसैलाई भनेको अब यसको टेबलमा बनाइदिन्छु। यहाँ एप्लाइड भइहाल्यो, यहाँ एप्लाइड, यहाँ भइहाल्यो एलटेड, यहाँ भइहाल्यो सरप्लस भइहाल्यो, यहाँ भइहाल्यो अन फर्स्ट एन्ड फाइनल, सरी यहाँ भइहाल्यो अन एलटमेन्ट है, यहाँ भइहाल्यो अन फर्स्ट एन्ड फाइनल, यहाँ भइहाल्यो तपाईको रिटर्न। ठीक छ, ल यति गरिसके। अब यो टेबल अनुसार के गर्छु भनेको 20 यहाँ 20 यहाँ एलटमेन्टको कति रेट त 50, यहाँ कति त 40 है। यो तपाईको रफ हो, यो बुझ्नु होला, यो रफ बनाइरहेको छु म, हिसाब त छुट्टै हामीले बनाउनु पर्छ टेबलमा जर्नल एन्ट्रीको। यो रफ हो, यो मोटो अलि भएको कारणले अलि धेरै ठाउँमा भयो। अब यहाँ हेर्नुस् त, यहाँ के गर्छु यसलाई ल्याएर यहाँ मल्टिप्लाई गर्छु 35 डाइरेक्ट गरेर राख्दा हुन्छ 3500 इन्टु कति त 20, 35 दुना 70 अनि यहाँ 3 वटा 0 70000 आइसक्यो। यसलाई यहाँ मल्टिप्लाई गरेर राखेको डाइरेक्ट है, अनि यसलाई यहाँ मल्टिप्लाई गरेर राख्नु पर्छ 3 दुनी 6000 है 60000 आयो। अब यसबाट यसलाई के गर्नुस् त घटाउनुस् त कतिको डिफरेन्स आयो भनेको त 10000 को डिफरेन्स आयो। त 70000 हामीले लिएछौँ, 3500 मागेको छ कसैले, तर उसको परेको कति हो त लकी ड्रोद्वारा 3000 परेको छ। भनेको उसको 10000 जुन यो शेयर छ हाम्रो मतलब पैसा छ उसको बढी भइरहेछ, किनभने 3500 को उसले तिरेको थियो एप्लिकेसनमा, तर उसको परेको कति 3000, 3000 को मात्र पैसा राख्ने हो त उसको 10000 बढी भइरहेछ भने उसलाई हामी बोलाएर दिन्छौँ भने उसले मानेन भने यसलाई हामी युटिलाइज गरिरहेछौँ। युटिलाइज गर्दा यहाँ चेक गर्नु पर्यो, यो 5 1 15 यहाँ त हटाउने 1.5 लाख हो, तर 10000 त यहाँ राख्न मिल्छ, मतलब अर्कोमा यो पैसा जानुवाला छैन, सिद्धो। ठीक छ, अब यो भइसकेपछि अब हामी कुरा गर्छौँ रिटर्नको कति ठुलो अनि अब यहाँ 500 यहाँ गर्छु त 5 दुनी 10 त 1000 आउने हो, 5 दुनी 10 10000 आउने हो, 10000 आइसक्यो। अनि यसलाई त यहाँ निल छ नि त, यो के भइहाल्छ त रिटर्नमा गइहाल्छ डाइरेक्ट भइहाल्यो। अब पहिला जस्तै तपाईले यसको एलटमेन्ट एप्लिकेसन सोध्या छैन, एप्लिकेसन सोधेको भए यहाँ बनाउने, सोध्या छैन भने नबनाउने। तपाईँको पहिला जस्तै हामीले एप्लिकेसन यहाँ सोध्या छैन, सोधेको भए पनि बनाउन सक्नुहुन्थ्यो। त पहिला जस्तै तपाईको अब एलटमेन्ट बनाइलिनु होला, पहिला जस्तै बन्छ। फर्स्ट र फाइनल पनि तपाईँ पहिला जस्तै बनाउन सक्नुहुन्छ। प्रब्लम कहाँ भयो त फोरफिचरमा, त म फोरफिचर गरिदिरहेको छु। हेर्नुहोस् यो प्रिमियम केस हो कि होइन हो, त प्रिमियम केसमा दुईटा कन्डिसन हामी पढाएको छौँ फोरफिचरमा, एउटा व्हेन प्रिमियम मनी रिसिभ, व्हेन प्रिमियम मनी नट रिसिभ, दुईटा कन्डिसन हामीले पढायो। त त्यो दुवै कन्डिसन मध्ये यो कुन कन्डिसन हो भनेर बुझ्नु पर्यो। त यहाँ हेर्नुस् त एप्लिकेसन एलटमेन्ट अनि फर्स्ट र फाइनल, त भनेको जो मान्छेले हाम्रो फेल गरेको छ कति शेयरले त 50 शेयरले, त्यो केमा फेल गरेको छ त यहाँ फेल गरेको हो, यहाँ
फर्स्ट र फाइनलको पैसा उसले तिरेको छैन त फर्स्ट र फाइनलको पैसा तिरेन भने उसले एप्लिकेसन त तिर्यो नि, एलटमेन्ट उसले तिर्यो नि हो, तर फर्स्ट र फाइनलमा तिरेन। त यहाँबाट बुझ्नु पर्यो कि उसले प्रिमियम तिर्यो कि तिरेन, प्रिमियम मनी रिसिभ कि प्रिमियम मनी नट रिसिभ को कुरा गर्नु पर्यो। त प्रिमियम मनी रिसिभ भयो कि भएन कुरा गरौँ त भनेको प्रिमियम के को साथमा आउँछ कुरा गरौँ त प्रिमियम एलटमेन्टको साथमा आउने हो। त एलटमेन्ट उसले तिर्यो त प्रिमियम पनि तिर्यो, एलटमेन्ट उसले तिरेन प्रिमियम पनि तिरेन। त अहिले एलटमेन्ट उसले तिरेछ कि छैन छ, प्रिमियम मनी रिसिभ, यसको मतलब एलटमेन्ट उसले तिरेको छ। एलटमेन्टमा फेल गरेको भए नट रिसिभ वाला फर्मुला एप्लाई हुन्थ्यो। यहाँ के गरेको छ त प्रिमियम उसले तिरेको कारणले प्रिमियम रिसिभ वाला फर्मुला हामीले के गर्नुपर्छ एप्लाई गर्नुपर्छ, जुन तार जस्तै हुन्छ। त यो र यो तपाईँ बनाइहाल्नु होला, म खालि के बनाइदिरहेको छु सी नम्बर बनाइरहेको छु। 4 फिचर एन्ट्री, 4 फिचर एन्ट्री। ल 4 फिचर एन्ट्रीमा के गर्ने त यो पार वाला केस लाग्छ, किनभने प्रिमियम मनी रिसिभ भएको छ। त प्रिमियमको नाम हेराउन मिल्दैन। त शेयर क्यापिटल अकाउन्ट डिआर टु शेयर 4 फिचर अकाउन्ट, 4 फिचर अकाउन्ट अनि टु कल्स इन एरर अकाउन्ट, ठीक छ। अनि नारेसन त पहिला जस्तै हो, तपाईँ लेख्न सक्नुहुन्छ। अब एमाउन्ट राख्नु पर्यो नि, त नतिरेको पैसा कुन हो त यो हो नतिरेको पैसा। अनि कति सेयर हो त 50, 50 इन्टु कति त 40, त 500 को 20 200 हैन, 500 को 20 2000 हुन्छ यो। ल अनि यहाँ के गर्ने भनेको 50 सेयर हो नि, अनि तिरेको पैसा कति हो त यो दुवै तिरेको छ नि उसले त हो, तर प्रिमियमलाई हामीले छोडिदिनु पर्छ, प्रिमियमलाई यहाँ छोडेर कुरा गर्नुपर्छ। यस तपाईले यो दुवै जोडेर कति पुग्छ त 70, तर यहाँ लेख्नुपर्छ 60, ठीक छ। अनि कति हो 6 × 5 = 30,000 है, 30 × 2 कति हजार भयो त यहाँ 32,000। प्रिमियमलाई यहाँ छोडिदिनु पर्छ किनभने प्रिमियम मनी रिसिभ भएको छ, ठीक छ है। त यसरी यसमा प्रिमियमलाई छोडेर गर्ने, प्रिमियम मनी नट रिसिभमा पुरा प्रिमियम लिएर गर्ने। त्यहाँ प्रिमियम पनि हुन्थ्यो, प्रिमियममा पनि 2 रुपैयाँ सरी है कति 10 रुपैयाँ हाम्रो जान्थ्यो। त्यसरी प्रिमियम वाला एमाउन्ट पनि हामीले क्वेसन गर्न सक्छौँ, यस्तो क्वेसनहरू है। अब जस्तो सुकै तपाईले 4 फिचर एन्ट्रीहरूको गर्न सक्नुहुन्छ।